हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी उही समयमा फेरि पनि उपस्थित भइसकेका छौँ। एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटारीका पर्दाहरूमा यो कार्यक्रम हरेक दिन फरक फरक समयमा यहाँहरूले हेर्दै आउनुभएको छ। कार्यक्रमका विषयवस्तुहरू स्वाभाविक रूपमा स्वास्थ्य सम्बन्धी रहने गर्छन्, तर फरक फरक। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकारीमा यो कार्यक्रम निर्माण एवं प्रसारण हुने गर्छ। दर्शकवृन्द, हामीले केही वर्ष यतादेखि एउटा साझा राष्ट्रिय आकाङ्क्षा सँगालिरहेका छौँ, समृद्ध नेपाल सुखी नेपाली। हामीले समृद्धि खोज्ने हो भने, हामीले खुसी खोज्ने हो भने हामीले के कुरामा ध्यान दिनुपर्छ? विज्ञहरूले खोज्दै जाँदा यो पत्ता लगाएका छन् कि हरेक नागरिक स्वस्थ हुनुपर्छ, अनि मात्रै त्यो देशमा, त्यो समाजमा समृद्धि भित्रिन्छ। नत्र भने त्यो नारामा मात्रै सीमित हुनसक्छ। त्यसो भए समृद्धिका लागि स्वास्थ्यको महत्त्वलाई कसरी उजागर गर्ने, कसरी हरेक नागरिकलाई स्वस्थ राख्ने, यो विषयमा राज्यले पहल गर्नु जरुरी छ। त्यो पहल गरिरहेको छ। हामीले पनि त्यसैमा इट्टा थप्न यो कार्यक्रम सुरुवात गरेका हौँ। फेरि यही कुरालाई मध्यनजर गर्दै नेपालको संविधानमा पनि मौलिक हकको रूपमा स्वास्थ्यलाई राखिएको छ, अर्थात् हरेक नागरिकले स्वास्थ्य सेवा पाउनै पर्छ भनेर लेखिएको छ। फेरि कोरोना भाइरसको जुन महामारी छ, यस्ता खालका विपदमा त यो कुरा झन् धेरै आवश्यक महसुस हुन्छ। त्यसैले पनि हामीले स्वास्थ्यको विषयमा गहन बहसहरू गर्नु जरुरी छ र गहन खालका जानकारीहरू प्रदान गर्नु जरुरी छ। त्यसैले नेपाल टेलिभिजनले पनि यो आवश्यकता महसुस गरेर यो कार्यक्रम सुरुवात गरेको हो। आज पनि हामीसँग 1 घण्टाको समयमा विभिन्न जानकारीमूलक सामग्री रहेका छन्। आउनुहोस् एकैछिन ती सामग्रीतिर प्रवेश गरौँ। दर्शकवृन्द, कोरोना भाइरसको महामारी सँगसँगै देशका मात्र होइन संसारभरिकै अस्पतालहरू भरिभराउ हुन थाले। अस्पतालहरू केही व्यावसायिक पनि भए, तर धेरै भने सेवाको भावले अभिप्रेरित भए। राज्यबाट सञ्चालित अस्पताल त झन् धेरै सेवामूलक भएर निस्किए, त्यो बाध्यता पनि थियो। नेपाल सरकारले पनि त्यसलाई व्यवस्थित गर्न विभिन्न कदमहरू चाल्यो। स्थानीय तहहरूले गरेको प्रयास त संसारभरिका लागि उदाहरण बन्यो। त्यसैले पनि सङ्घीयता यतिखेर नेपालमा आवश्यक रहेछ भन्ने कुरा आभास भयो। कतै कतै हामीलाई कम्प्लेनहरू पनि आउँछन् यतिखेर, कतै कतै मन्त्रालयमा पनि कम्प्लेनहरू आउने गरेका छन् कि कतै डक्टरहरूको हेलचेक्राइ भयो या स्वास्थ्य सेवामा अस्पतालहरूको हेलचेक्राइ भयो भनेर। नेपाल सरकारले यस्ता गुनासाहरूलाई मध्यनजर गर्दै यिनलाई सम्बोधन गर्न एउटा अभियान सुरु गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको एउटा हटलाइन नम्बर छ 1133, जहाँ फोन गर्दा पैसा लाग्दैन। अब यदि कतै अस्पतालमा लापरवाही भएको थाहा भयो भने या कुनै डक्टरले राम्रोसँग उपचार नगरेको थाहा भयो भने हामीले सिधै 1133मा फोन गर्न सक्छौँ। त्यहाँबाट कारबाही अगाडि बढाइन्छ भनेर मन्त्रालयले एउटा अभियान नै सुरु गरेको छ। यो विषयमा अझै धेरै जानकारी समेटेको विस्तृत रिपोर्ट हामी आज कार्यक्रममा प्रस्तुत गर्नेछौँ केही बेरमा। यो निकै एउटा सराहनीय कुरा हो, सराहनीय कदम हो। यसलाई हामीले सराहना गर्नैपर्छ। दर्शकवृन्द, त्यसपछि हामी आज कार्यक्रममा मुटुको कुरा गर्छौँ। मुटु रोग भन्ने बित्तिकै अलिकति संवेदनशीलै मानिन्छ, किनभने मुटु शरीरको संवेदनशील अङ्ग हो। मुटु कसरी बचाउने, मुटु रोग लाग्यो भने के गर्ने,
यो कुरा त हामी सधैँभरि सोचिरहेका हुन्छौँ। त्यसो भए मुटु रोग लाग्ने नदिने के गर्ने, लागेको छ भने के गर्ने, यो विषयमा हामीले निकै अनुभवी व्यक्तिसँग आज कुराकानी गरेका छौँ। उहाँ चिकित्सक हुनुहुन्छ, लामो समयदेखि यही पेसामा यही क्षेत्रमा हुनुहुन्छ। त्यो संवाद पनि आज प्रस्तुत गर्नेछौँ अनि हामीले प्रस्तुत गरेका छोटा छोटा सामाजिक सन्देशहरू पनि आज प्रस्तुत गर्नेछौँ। त्यसले पक्कै पनि हामीलाई केही जानकारी र चेतना प्रवाह गर्नेछन्। अनि हामी यदि निरोगी रहने हो भने, स्वस्थ रहने हो भने, अहिलेको परिवेशमा बच्ने हो भने हाम्रो जीवनशैली कस्तो हुनुपर्छ भनेर हामीले यो सेगमेन्ट पनि पछिल्लो समयमा धेरै प्रस्तुत गर्दै आएका छौँ। त्यसलाई पनि आज निरन्तरता दिनेछौँ। अर्थात् मेरो जीवनशैली सेगमेन्टमा एकजना विज्ञले हामीलाई केही सुझावहरू प्रदान गर्नुहुनेछ, त्यो पनि आज हामी प्रस्तुत गर्नेछौँ। यसरी 1 घण्टाको यो समयमा, यो अवधिमा हामी सकेसम्म धेरै जानकारीमूलक सामग्री प्रस्तुत गर्दैछौँ। सुरुवातमा भने यो एउटा विशेष रिपोर्ट हेरौँ जुन हामीले तयार पारेका छौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उपचारको क्रममा वा कुनै पनि स्वास्थ्य सेवा लिने क्रममा सर्वसाधारणलाई चित्त नबुझेमा वा त्रुटि आशंका लागेमा मन्त्रालयको हटलाइन नम्बरमा गुनासो टिपाउन सक्ने व्यवस्था गरेको छ। मन्त्रालयले कुनै पनि स्वास्थ्य संस्था वा स्वास्थ्य कर्मीले स्वास्थ्य सेवा प्रवाह गर्ने क्रममा सेवाग्राही सर्वसाधारणलाई कुनै समस्या भएमा वा सेवा प्रदायकबाट कुनै त्रुटि भएमा हटलाइन नम्बर 1133 मा कल गरेर गुनासो टिपाउन सक्ने व्यवस्था गरेको हो। मन्त्रालयका अनुसार सर्वसाधारणले यो हटलाइन नम्बरमा बिहान 8 देखि बेलुका 8 बजेसम्म गुनासो टिपाउन सक्नेछन्। यसका साथै सर्वसाधारणले info@mosp.gov.np मा पनि इमेल गर्न सक्ने व्यवस्था सुरु गरिएको मन्त्रालयले जनाएको छ। यसरी आएको गुनासोमा मन्त्रालयले समन्वय गरी गुणस्तरीय सेवा प्रदान हुने व्यवस्था गर्नेछ। यसका साथै सम्बन्धित निकायहरूसँगको समन्वयमा छानबिन गरी सेवा प्रदायक व्यक्ति वा संस्था दोषी पाइएमा नियमअनुसार कारबाही समेत गर्ने मन्त्रालयले जनाएको छ। पछिल्लो समय कतिपय स्वास्थ्य संस्थाले सर्वसाधारणलाई सेवा सहज रूपमा उपलब्ध नगराएको गुनासो आएपछि मन्त्रालयले यस्तो व्यवस्था गरेको हो। मन्त्रालयले प्राप्त गुनासोको आधारमा समन्वय गर्दै सर्वसाधारणलाई गुणस्तरीय सेवाको व्यवस्था गर्ने जनाएको छ। कोभिड महामारीको समयमा बिरामीले धेरै शास्ति खेप्नु परेको गुनासो गरेका थिए। हाम्रो एक सन्तान छ, अर्को तुरुन्तै जन्माउने इच्छा छैन। त्यसैले परिवार योजनाको लामो अवधिका केही अस्थायी साधनहरूको बारेमा सल्लाह लिउँ भनेर आएको। तपाईहरु जस्तो लामो अवधिको गर्भान्तर गर्न चाहनेहरूको लागि इम्प्लान्ट वा आयुसिडी नै ठिक हुन्छ। अनि यो इम्प्लान्ट आयुसिडी कहाँ कसरी प्रयोग गरिन्छ, कति समय काम गर्छ होला? इम्प्लान्ट चाहिँ महिलाहरूको पाखुराको छाला मुनि राख्ने र यो एक पटक राखेपछि 5 वर्षसम्म गर्भ रहँदैन। अनि आयुसिडी नि? आयुसिडी चाहिँ महिलाहरूको पाठेघरमा राखिन्छ र यो एक पटक राखेपछि 12 वर्षसम्म गर्भ रहँदैन। बीचमै सन्तानको रहर भयो भने? यदि तपाईहरुलाई बीचैमा सन्तानको रहर भएमा यी दुवै साधनहरूलाई झिक्न पनि सकिन्छ। अनि यी दुवै अस्थायी साधनहरू कतिको सुरक्षित छन् त? सुरक्षित र प्रभावकारी छन्। तपाईहरुले केही डर मान्नु पर्दैन। पहिला तपाईहरु सल्लाह गर्नुहोस्, त्यसपछि सेवाको लागि त हामी जहिले आउनुहुन्छ तयार छौँ। यो मान्छेले यसरी लगातार खोक्न थाल्नुमा कति भयो? धेरै भयो। 2 हप्ताभन्दा बढी लगातार यसरी खोकी लाग्नु त टिबी रोगको लक्षण हो है। टिबी रोग नजिकैको स्वास्थ्य संस्थामा गई खकार चताउनुस्, पैसा लाग्दैन। नरो टिबी रोग लाग्यो भने बाँच्दैन। 6 महिनादेखि 8 महिनासम्म नियमित रूपमा नटुटाइकन ओखती खायो भनेदेखि टिबी रोग पुरा निको हुन्छ र बिरामीले ओखती खान थालेपछि यो रोगहरूलाई सर्दा पनि सर्दैन। हो, अनि औषधि कतिको महँगो छ नि? फ्री स्वास्थ्य संस्थाहरूमा निःशुल्क पाइन्छ, पैसा तिर्नु पर्दैन। तपाईँ ट्राफिक हो कि डाक्टर हो? कसरी थाहा पाउनु हो? मलाई पनि टिबी रोग लागेको थियो। मैले नियमित रूपमा ओखती सेवन गरेँ, रोग पुरा निको भयो। अहिले हेर्नुहोस् त कस्तो तन्दुरुस्त छु। त्यसो भए यो भाइलाई यतैबाट सिधै लगेर स्वास्थ्य संस्थामा खकार जोन लैजान्छु। कृपया आजदेखि नै क्षयरोग विरुद्धको अभियानमा एकजुट हौँ। ए सृजना, त किन हिजो अस्ति स्कुल नआएकी? हेर, मेरो त महिनाभरि सुरु भएछ। ए, त्यही भएर पो स्कुल नआए कि? मलाई त पहिला एकदमै डर लागेको थियो, पछि आमाले सम्झाउनु भएपछि बल्ल बुझेँ।
अनि स्कुल त आउनु पर्थ्यो नि त। आफूलाई कस्तो लाज लागेको थियो। होइन के को लाजको कुरा गर्छन् यिनीहरू? केही होइन। सिर्जना पनि आइछन् त आज, अनि हिजो अस्ति कहाँ गएकी थियौ? खास कुरा उसको महिनावारी सुरु भएर समस्या भएछ मिस। महिनावारी हुनु समस्या होइन, यो त किशोरीहरूमा हुने सामान्य प्राकृतिक कुरा मात्रै हो। सामान्यतया महिनावारी 10 देखि 15 वर्षका किशोरीहरूमा सुरु हुन्छ। यो स्वाभाविक कुरा हो। महिनावारी हुँदाखेरि डराउने, चिन्ता लिने गर्नु हुँदैन। महिनावारी हुँदाखेरि अरू बेला जस्तै स्कुल आउनुपर्छ, तर व्यक्तिगत सरसफाइ भने बढी नै गर्नुपर्छ। महिनावारी भएको समयमा दिनहुँ नुहाउने, सफा कपडा लगाउने, सफा ठाउँमा सफा बिछौनामा सुत्ने, सफा प्याड लगाउने गर्नुपर्छ। महिनावारी हुँदा घर परिवार सँगै राखेर किशोरीहरूलाई पोसिलो खानेकुरा खुवाउनुपर्छ। नमस्ते दाजु भाउजू। नमस्कार। कताबाट अस्पतालमा? कसलाई के भयो र? त्यस्तो केही होइन भाइ, यिनको र मेरो सामान्य स्वास्थ्य जाँच गर्न आएको। ल, केही नहुँदा पनि स्वास्थ्य परीक्षण गर्नुपर्छ र? पैसाको नाश मात्र। त्यसो भनेर कहाँ हुन्छ र भाइ? समय समयमा स्वास्थ्य जाँच गरायो भने आफ्नो स्वास्थ्यको अवस्थाबारे थाहा हुन्छ। यसरी नियमित रूपमा स्वास्थ्य जाँच गराउँदा कुनै रोग लागेको छ भने सुरुवाती अवस्थामा नै रोग पत्ता लाग्छ, अनि समयमै उपचार गर्न सजिलो हुन्छ नि। सही भन्नुभयो दाइ। मैले पनि आफ्नो र परिवारको नियमित स्वास्थ्य जाँच गराएको भए आज मेरो श्रीमतीको यो हालत हुने थिएन र पैसा पनि जोगिन्थ्यो। म त मेरो र मेरो परिवारको स्वास्थ्य प्रति सजग छु। तपाईँ पनि अबदेखि नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनुहोस् है। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। अब एकैछिन कार्यक्रममा मुटुका कुरा गरौँ। मुटु रोग भन्ने बित्तिकै हामी अलिकति झस्किहाल्छौँ। मुटुको दुखाइ पनि अत्यन्तै धेरै पीडादायी हुन्छ र मुटु रोग लाग्यो भने शरीरको एकदमै संवेदनशील अङ्ग हुनाले यसले धेरै असर गर्छ भनेर मान्यता रहँदै आएको छ। यद्यपि हामीले मुटु रोग लाग्दैमा डराइहाल्नु पर्छ कि पर्दैन? सकेसम्म त रोग लाग्नै नदिनु राम्रो। मुटु रोग लाग्नै नदिने के गर्ने, कस्तो जीवनशैली अपनाउने, कस्ता कुराहरू खाने, कस्ता कुरा नखाने, लागिसकेको छ भने कसरी उपचार गर्ने, हामीले आत्तिने कि या सही ठाउँमा सही गन्तव्यमा जानेर उपचार गर्ने, यी विभिन्न विषयहरूमा एकजना विज्ञले हामीसँग संवाद गर्नुभएको छ, जो निकै लामो समयदेखि यो क्षेत्रमा हुनुहुन्छ, निकै अनुभवी व्यक्ति हुनुहुन्छ, निकै आदरणीय व्यक्ति हुनुहुन्छ। उहाँसँग गरिएको कुराकानीमा आधारित यो स्वास्थ्य संवाद हामी एकैछिन प्रस्तुत गर्दैछौँ। शारीरिक व्यायामको कमी, खानपानमा आएको परिवर्तन, अत्यधिक धूम्रपान, मद्यपान, तनावपूर्ण जीवन जस्ता कारणले गर्दा मुटु रोगीको सङ्ख्या बढेको छ। मुटु रोगको उपचार खर्चिलो र जटिल छ, तर रोगबाट बस्ने उपायहरू सस्तो, सजिलो र सुलभ छन्। नियमित शारीरिक व्यायाम गर्ने, तौललाई नियन्त्रणमा राख्ने, 35 वर्षभन्दा माथिका नागरिकले सुगर र कोलेस्ट्रोलको मात्रा नियमित चेक जाँच गर्नुका साथै चिन्ता र तनावलाई कम गर्ने प्रयास गर्न विशेषज्ञहरूले सुझाव दिएका छन्। 10 वर्ष अघिसम्म 50 वर्ष नागेका व्यक्तिहरूलाई मात्रै मुटु सम्बन्धी समस्या देखिने गरेको भए पनि अहिले युवा अवस्थामै मुटु सम्बन्धी समस्या देखिन थालेको विशेषज्ञहरूले बताएका छन्। विशेष गरी मुटुलाई स्वस्थ राख्न खानपानमा सुधार, व्यायाम, धूम्रपान, मद्यपान नगर्ने, कोलेस्ट्रोल र सुगरलाई नियन्त्रणमा राख्न सकियो भने मुटु सम्बन्धी रोगबाट बच्न सकिन्छ। मुटुमा देखिने प्रमुख समस्या र समाधानबारे वरिष्ठ मुटु रोग विशेषज्ञ प्राध्यापक डाक्टर अरुण सायामीसँग हामीले संवाद गरेका छौँ। सबभन्दा एक नम्बरमा हामी कहाँ उच्च रक्तचाप होइन, त्यसले पनि मुटुलाई असर पार्छ। त्यो त अब चाहिँ देशको 40 वर्षभन्दा माथि भएको जनसङ्ख्यामा चाहिँ करिब त्यो चाहिँ 25% मान्छेमा होइन, 4 जनामा 1 जनालाई चाहिँ उच्च रक्तचाप हुन्छ होइन। त्यसपछि चाहिँ जुन हामीले हार्ट अट्याक, त्यसलाई इस्केमिक हार्ट डिजिज भन्छौँ होइन, त्यो पनि अहिले एकदमै धेरै छ। यो छोडेर अरू रोगहरू जस्तै चाहिँ रुमेटिक हार्ट डिजिज, जुन चाहिँ अब रुमेटिक फिभरले गर्ने, जन्मदेखि हुने चाहिँ हामीले कन्जेनिटल हार्ट डिजिज, अरू थुप्रै छ, तर चाहिँ मुख्यतः यो उच्च रक्तचाप र चाहिँ यो जुन हार्ट अट्याकले
दुईटा चाहिँ ग्रुप हो। जस्तै अलिकति थोरै उच्च रक्तचापको कुरा गरौँ। यहाँले भन्नुभयो 4 जनामा 1 जनालाई चाहिँ 40 वर्ष माथिका 4 जनामा 1 जनालाई चाहिँ उच्च रक्तचाप हुन्छ भनेर हैन। अहिले त जुन गर्भवती अवस्थामा महिलाहरूलाई पनि एकदमै धेरै उच्च रक्तचाप हुने गरेको पनि पाइन्छ हैन। वास्तवमा उच्च रक्तचाप चाहिँ के कारणले हुने गर्छ डाक्टर साहब? यसको मुख्य कारण है उच्च रक्तचापको मेन कारण नै हामी चाहिँ त्यसलाई चाहिँ प्राइमरी हाइपरटेन्सन भन्छ। त्यो 90% चाहिँ त्यो जेनेटिकली फ्यामिलीमा बाउआमालाई भयो भने छोराछोरीलाई पनि हुने, 90% चाहिँ त्यो प्राइमरी हाइपरटेन्सन या फ्यामिली हैन आफ्नो बाउआमालाई भयो भने छोराछोरीलाई हुने। अब 10% बाँकी मात्रै अरू कारणहरू जस्तै किडनी सम्बन्धी रोग अरू रोगहरू छ। तर मुख्य हामी कहाँ आउने चाहिँ यो 40 वर्षभन्दा माथि चाहिँ यो जेनेटिकै हो। डाक्टर साहब जस्तै अब कतिपय बिरामीहरूले त उच्च रक्तचाप सुरुमा एकदम गाह्रो भएको बेलामा औषधि जुन अस्पताल गएपछि औषधि खान सुरु गर्नुहुन्छ नि, सुरुमा त खानुहुन्छ, कम भएपछि आफै पनि छोड्ने गर्नुहुन्छ कि कतिपय अवस्थामा। भने यसमा कस्तो असर गर्छ? एउटा कस्तो छ भने सबभन्दा पहिला यो जुन हाई ब्लड प्रेसर यसको चाहिँ मुख्य समस्या भनेको चाहिँ मान्छेले आफ्नो प्रेसरै हेर्दैन। आफ्नो प्रेसरै हेर्दैन। यो प्रेसर भन्दा यसको जुन कम्प्लिकेसन चाहिँ एकदमै डेन्जरस होइन। जस्तै एकैपल्ट मान्छे चाहिँ स्ट्रोक भयो, पक्षपात भयो होइन। अनि त्यो यो जुन हाई ब्लड प्रेसरको सबभन्दा खतरा कम्प्लिकेसन चाहिँ स्ट्रोक होइन। त्यसपछि कसैलाई किडनी फेलियर हुन्छ, कसैलाई हार्ट एट्याक हुन्छ, कसैलाई आँखामा असर हुन्छ होइन। अब यो सबैको कारण चाहिँ यो नेग्लिजेन्सले होइन। म के भन्छु भने सधैँ बिरामीहरूलाई अब कति रोग क्यान्सर भयो, त्यो अरू रोगहरू भयो, त्यो जुन हामीले चाहिँ उपचार गर्दा पनि नहुने, तर के नेग्लिजेन्सले केही पनि ब्लड प्रेसर कहिल्यै चेकै गरेको छैन, एकैपल्ट स्ट्रोक भएर आइदियो। र कति मान्छेले ब्लड प्रेसर भइसकेपछि पनि एउटा टेन्डेन्सी के छ भने सकेसम्म औषधि चाहिँ नखाने होइन। सकेसम्म औषधि नखाने, औषधि खाएन, औषधि खाएपछि एकैपल्ट चाहिँ छोडिदियो अनेक कारणले होइन। कसैले अब पुग्यो भनेर चाहिँ कसैले साइड इफेक्ट होला भनेर छोडेपछि अनि सबभन्दा खतरा मलाई सबभन्दा दुःख लाग्ने चाहिँ प्रेसरको दिनको 10 रुपियाँको औषधि छोडेर मान्छेहरू चाहिँ मतलब चाहिँ स्ट्रोक भएर आउँछ। मैले त कति बिरामीलाई भन्छु यो त मर्नुभन्दा पनि नराम्रो हो, मऱ्यो भने त मरेर जान्छ। स्ट्रोक भएपछि त मतलब मान्छे चाहिँ हातखुट्टा चल्दैन होइन, अपाङ्ग हुन्छ, फ्यामिलीलाई बर्डन होइन, फुल रिकभरी गर्नलाई पनि गाह्रो हुन्छ। त्यसकारण चाहिँ म चाहिँ हरेक पेसेन्ट चाहिँ ब्लड प्रेसरको बिरामीहरूलाई अलिकति उनीहरूलाई तर्साउनु पनि पर्छ। यो उनीहरूले सामान्य लिन्छ प्रेसरलाई, यो औषधि छोड्यो भने चाहिँ तिमीलाई चाहिँ ब्रेन हेमोरेज, ब्रेन स्ट्रोक हुन सक्छ भनेर हरेक बिरामीले थाहा पाउनुपर्छ। त्यसकारण यसमा मेन अब के खानुहुन्छ के खानुहुन्न के गर्नु भन्दा पनि मुख्य उच्च रक्तचाप भइसकेपछि मुख्य उपाय भनेको औषधि चाहिँ सकेसम्म नछोड्ने। 99%मा औषधि छोड्नुहुन्न। तर हाम्रो टेन्डेन्सी कस्तो छ भने ल 1 महिना औषधि खाएर आऊ भनेपछि 1 महिना औषधि खाएर 1 महिनापछि जचाउन आऊ भन्यो भने 1 महिनापछि औषधि छोडेर आइदिन्छ होइन। अनि म त एउटा जोकै पनि भन्छु, मैले सधैँ लेख्दाखेरि यो औषधि चाहिँ नेपालीमै लेख्छु, सधैँ खाइराख्ने। अब त्यति भनेर पनि एउटा मेरो बिरामी पोखराबाट आयो। अब ऊ सधैँ औषधि छोड्ने रहेछ। डाक्टरले के लेखिदियो भने रातो अक्षरले नमरेसम्म खाने भनेपछि ऊ त अब म कहिले मर्ने भनेर आयो होइन। अनि म कहाँ आयो, मैले भने यो चाहिँ यसको मिनिङ तपाईँले यो औषधि डाक्टरलाई नसोधिकन छोड्नु हुँदैन। धेरै दुःख लाग्दो स्ट्रोक भएर आउँछ। अस्ति एउटा चाहिँ यङ इन्जिनियर आयो होइन। अब उसले चाहिँ 5 वर्ष अगाडि मलाई देखाएको, बिचमा देखाउनै देखाएन, गएर चाहिँ औषधि पसलमा गएर प्रेसर मात्रै चेक गर्यो। अब आएको बेलामा उसको किडनी फेलियर होइन, आएको बेलामा उसको किडनी फेलियर होइन। त्यो अवस्थामा धेरै होइन, धेरै नेग्लिजेन्सको हामी यहाँको भिआइपी बिरामीहरू पनि कति मैले हेरेका छन् नेग्लिजेन्सले गरेर यस्तो हुने। त्यसकारण चाहिँ त्यो उच्च रक्तचापको बारेमा हामीले भन्दाखेरि मेन यसको त्यो भनेको खानापिना त छँदैछ, औषधि खाएपछि कन्टिन्युसली खानुपर्छ होइन। कुनै बहाना गरेर औषधि डाक्टरलाई नसोधिकन छोड्नुहुन्न। डाक्टर जस्तै अब नि उमेर अनुसार पनि प्रेसर तलमाथि हुन्छ भनिन्छ होइन। कति वर्ष उमेर समूहका मानिसहरूको चाहिँ होइन कति प्रेसर ब्लड प्रेसर हुन अनिवार्य हुन्छ त? होइन, अहिले त कस्तो छ भने पहिला युजली चाहिँ प्रेसर बढ्ने चाहिँ
यो जुन हामीले यो जेनेटिकल्ली आउने भनेको 40 वर्षपछि हो होइन। अहिले त यङ मान्छेहरूलाई पनि 20-25 वर्षमा पनि प्रेसर बढ्छ। देखिन चाहिँ सबैले रेगुलरली पहिले 40 वर्ष मुनि होइन, हरेकले 20 वर्षपछि नै प्रेसर चाहिँ चेकअप गर्नुपर्छ होइन। अब प्रेसर उमेर बढ्दै गयो भने चाहिँ प्रेसर अलिअलि बढेर जान्छ होइन। तर चाहिँ जे जस्तो भए पनि होइन, औषधि चाहिँ यसमा चाहिँ खानु, अब औषधि नखाइकन कति कन्ट्रोल पनि हुन्छ, डाइटहरू यिनीहरूले होइन। एकपल्ट खाइसकेपछि 99%मा खानैपर्छ। उच्च रक्तचाप भएकै कारणले गर्दाखेरि हार्ट एट्याक पनि आउँछ होइन, मुटुका अरू अन्य समस्याहरू पनि आउँछन् भनेर यहाँले भन्नुभयो होइन। हार्ट एट्याक चाहिँ कसरी हार्ट एट्याक हुन नदिनको लागि एउटा औषधि सेवन गर्ने त एउटा छँदैछ त्यो प्रेसरको होइन, अरू चाहिँ के कुरामा चाहिँ ध्यान दिनुपर्छ? होइन, हार्ट एट्याक हुने चाहिँ मेन कारण होइन, सधैँ चाहिँ मेन कारण 4-5वटा चिज छ होइन। एउटा चाहिँ सिगरेट, नम्बर 1 सिगरेट स्मोकिङ। अब यो त आजकल चाहिँ यहाँ पोल्युसन भइरहेछ नि होइन, यो प्यासिभ स्मोकिङ भन्छ यसलाई होइन, यो पनि हो। दोस्रो चाहिँ प्रेसर हाई हुने, सुगर हाई हुने, अर्को चाहिँ ब्लडमा कोलेस्ट्रोल हाई हुने होइन। त्यस कारण यो 4वटा चिजमा चाहिँ मेनली सबै मतलब चाहिँ अब चुरोट खानु रोक्नु पऱ्यो होइन, प्रेसर सुगरलाई कन्ट्रोल गर्नु पऱ्यो, खानपिनमा चाहिँ मतलब चाहिँ कन्ट्रोल गर्नु पऱ्यो। यो 4वटा होइन। त्यो यो छोडेर अहिले यो स्ट्रेसले गरेर होइन, हामी दौडधुप गर्छौँ होइन, दौडधुप गर्ने त्यो टेन्सनले गरेर त्यो पनि एउटा चाहिँ हार्ट एट्याक हुने चाहिँ मेन कारण हो। हार्ट एट्याक हुँदाखेरि एकैचोटि हुने हो कि यसका अगाडि लक्षणहरू केही देखिन्छन् कि के हुन्छ? होइन, मैले सधैँ भन्छु होइन, अब हार्ट एट्याक भनेको चाहिँ मेन त छाती दुख्ने। अब यसमा कति छाती दुख्छ भन्दाखेरि एउटा मान्छे जसले डेलिभरी पनि गरेको थियो, हार्ट एट्याक भन्नुले भन्छ कि यो डेलिभरी पेन, लेबर पेन त केटी मान्छेमा सबभन्दा पीडादायक पेनफुल भन्छ, त्योभन्दा 10 गुणा बढी दुख्छ भन्छ होइन। तर छाती नदुखिकन पनि हार्ट एट्याक हुनसक्छ। छाती नदुखी साइलेन्ट हार्ट एट्याक भन्छु, त्यो युजली डायबिटिज हुनेमा होइन। त्यसकारण चाहिँ हार्ट एट्याक हुने बेला मेन त छाती दुख्ने नै होइन, त्यो पनि बिच भागमा होइन। धेरै जसो हामी कहाँ चाहिँ यहाँनिर दुखेर, अब नेपालीको मुटु त यहाँ पर्छ नि होइन, मुटु पोल्यो भनेर चाहिँ पेटमा देखाएर होइन, त्यो होइन, यहाँ बिचमा हुन्छ र त्यो चाहिँ केही चिज थिचे जस्तो होइन, त्यस्तो पेन भएर आउँछ। त्यो चाहिँ हार्ट एट्याकमा पसिना आउँछ, बान्ता हुनसक्छ होइन। अब त्यो हुनासाथै मतलब चाहिँ तुरुन्तै हस्पिटलमा आउनुपर्छ। मैले सधैँ भने हार्ट एट्याक भनेको अहिले चाहिँ हार्ट एट्याक भन्दा ठुलो ठुलो रोगहरू धेरै आइसक्यो होइन। हार्ट एट्याक भयो भने त के हुन्छ, अहिलेको नयाँ समयमा होइन, कति मान्छेहरू त घरमै पनि सडन डेथ भन्छ, हुनसक्छ। घर हस्पिटल एकपल्ट पुगिसकेपछि, जस्तै म अहिले मनमोहन हार्ट सेन्टरमा काम गर्छु होइन, एकपल्ट पुगिसकेपछि 90% बिरामीलाई हामी बचाउँछौँ। अहिले हार्ट एट्याकको नयाँ किसिमको ट्रिटमेन्टहरू आएर त्यो हुनासाथै हामीले चाहिँ त्यसको डायग्नोसिस इसिजीहरू गर्न साथै त्यो बिरामीलाई सिधै लगेर क्याथ ल्याब भन्ने एउटा छ, क्याथ ल्याब भन्ने त्यहाँ लगेर हामीले चाहिँ नसा कति ब्लक भयो त्यो तुरुन्तै चाहिँ इन्जेक्सन दिएर हामी हेर्छौँ। हेरेर चाहिँ त्यो जुन ब्लक भएको नसा त्यसलाई तुरन्त यो तारहरू पठाएर बेलुनले त्यसलाई चाहिँ खोल्छु र जाली राखिदिन्छु। त्यसलाई हामी एन्जियोप्लास्टी भन्छौँ होइन। त्यो चाहिँ हामी एभ्री डे नेपालमा थुप्रै सेन्टरहरूमा भइरहेछ। अब हामी काम गर्ने सेन्टरमा दिनको 4-5वटा रेगुलरली हुन्छ होइन। त्यसकारण चाहिँ पहिला जति हामीले सोध्छौँ नि हार्ट एट्याक खतरा भनेर, हस्पिटल पुगेपछि चाहिँ 95% चाहिँ बचाउन सक्छौँ। र अर्को कुरा फेरि म के भन्छु, पहिला त के भन्छ हार्ट डिजिज भनेको एकदम महँगो भन्छ नि होइन। अहिले त्यो मतलब मुटु रोग लागेपछि चाहिँ अलिकति मान्छे डराउँछन् कि, डराउनु त डराउनु पर्यो होइन, तर महँगो अहिले चाहिँ त्यति छैन। किनभने हाम्रो यो नेपाल सरकारले यति फेसिलिटिजहरू दिएछ होइन। जस्तै त्यो बेलुनले राखेर त्यो जाली राखेर डाइलेट गर्ने बेलामा लाग्छ पैसा त 1-1.5 लाख लाग्छ। यहाँ अहिले के छ भने विपन्न फन्ड भनेर मतलब 1 लाखसम्म मतलब चाहिँ हस्पिटलले फ्री दिन सक्छ। भनेपछि विपन्न वर्गहरूको लागि पनि सरकारले त्यो छुट्याएको छ होइन। कतिसम्म दिन्छ भन्नुभयो? 1 लाख। 1 लाख होइन। अब अरू बाँकी होइन, अरू बाँकी पैसा पनि होइन। जुन हस्पिटलमा म काम गर्छु अहिले मनमोहनमा,
त्यहाँ अहिले चाहिँ म के भन्छु भने कोही पनि मान्छे पैसा नभएर उपचार चाहिँ गर्नु नपर्ने अवस्था छैन त्यहाँ, किनभने 1 लाख विपन्नै भयो होइन। अब अरू पनि विभिन्न सङ्घ संस्थाहरू छन् होइन जसले हेल्प गर्ने होइन। त्यस कारण चाहिँ त्यति धेरै होइन। हार्ट डिजिजमा चाहिँ नेपाल सरकारले साँच्चै मैले भन्छु चाहिँ यो साउथ एसियामै मतलब नेपालमा जति फेसिलिटी कतै दिए छैन होला। यो विपन्नको 1 लाख भयो। अब 75 वर्ष माथिको आयो भने त्यहाँ पनि हामीले फ्री गर्छौँ। 15 वर्ष मुनिको लागि पनि हामीले चाहिँ फ्री ट्रिटमेन्टै गर्छौँ। त्यसै यो अघि तपाईँले सोचेको छ एउटा हामी कहाँ धेरै कमन हुने यो भल्भको समस्याहरू होइन। भल्भ पनि मतलब चाहिँ गभर्मेन्टले फ्री प्रोभाइड गरिरहेछ होइन। त्यस कारण योभन्दा त बरु अरू किडनीको रोगहरू क्यान्सरहरू यिनीहरू चाहिँ धेरै एक्सपेन्सिभ होइन। हार्ट डिजिजमा हाम्रो गभर्मेन्टले धेरै मतलब चाहिँ सहुलियतहरू दिएको छ र हामी कहाँ सेन्टरहरू पनि यति धेरै राम्रा सेन्टरहरू आइरहेछ होइन। अब म काम गर्ने अब मनमोहन भयो, त्यसपछि गङ्गालाल होइन। गङ्गालाल यहाँ हुँदै सुरु भयो होइन। सुरुमा अब 52 सालमा मनमोहन अधिकारी प्रधानमन्त्री भएको बेलामा होइन त्यो बेलामा गङ्गालाल सुरु भएको। त्यो म संस्थापक अध्यक्ष गङ्गालालको पनि मनमोहनको पनि होइन। यो छोडेर प्राइभेट सेक्टरमा पनि थुप्रै अहिले त नेपालभरि मतलब चाहिँ यो जुन मैले अघि भनेको क्याट भयो हार्टको सर्जरीहरूको फेसिलिटी बढेको छ होइन। त्यस कारण चाहिँ यो हार्ट पेसेन्टहरूलाई एउटा चाहिँ राम्रो र जसले भन्छ नेपालमा केही पनि हामी नेगेटिभ कुराहरू मात्रै गर्छौँ होइन। भनेपछि नि डाक्टर साहब उपचार पद्धतिको थोरै कुरा गरौँ मुटु सम्बन्धी होइन। नेपालमा मुटुसँग सम्बन्धी उपचार पद्धतिहरू चाहिँ के छन् त? अहिले नेपालमा मुटु सम्बन्धी उपचार पद्धतिहरू संसारभरि भएको नभएको नेपालमा केही पनि छैन होइन। अब एउटा मेन त मैले भनेको सबभन्दा एडभान्स भनेको यो एन्जियो गरेर त्यसले एन्जियोप्लास्टी गर्ने होइन। मैले पहिला यो मुटु सर्जरी भन्दा पनि पहिला यो हो होइन। यो भयो पेसमेकर राख्ने भयो होइन। अरू सबै होइन कुनै सर्भिस एउटा हस्पिटलमा नहोला होइन। जस्तै अब एउटा इलेक्ट्रोफिजियोलोजिकल स्टडी भन्ने छ एउटा चाहिँ होइन मुटुमा टायरहरू त्यो गङ्गालालमा हुन्छ होइन। अब कार्डियक सर्जरी मुटुको सर्जरी पनि अहिले तपाईँले चाहिँ हार्डली होइन। पहिला हामी सुरुमा आउँदा त सानोतिनोको लागि पनि हामीले विदेशमा पठाउनु पर्ने। अहिले कोही पनि एभन चाहिँ गर्वको कुरा के भन्छ भने हाम्रो प्रधानमन्त्रीलाई पनि बिचबिचमा मुटुको समस्या थियो होइन। पटक होइन उहाँ चाहिँ मतलब चाहिँ हाम्रै मनमोहन हस्पिटलमै आएर होइन सबै उपचार उहाँको एन्जियोग्राफी पनि हामीले त्यहीँ गरे होइन। त्यसकारण चाहिँ गरिब जनतादेखि लिएर प्रधानमन्त्रीदेखि सबैलाई सबै उपचार चाहिँ अहिले चाहिँ कोही पनि मान्छे नेपालमा चाहिँ मुटु रोगको उपचारको लागि बाहिर जानु पर्दैन अहिले चाहिँ। त्यो भनेपछि यति कुरामा चाहिँ एकदमै ढुक्क भयो कुनै पनि मानिसहरू बाहिर जानुपर्ने अवस्था छैन हैन। यो बिरामी पनि बाहिर जानु पर्दैन। अर्को चाहिँ मुटु रोग सम्बन्धी ट्रेनिङ लिनको लागि पनि अहिले चाहिँ अक्सर सबै किसिमको ट्रेनिङ यही हुन्छ होइन। हामीले डिएम भनेर चाहिँ त्यो जसले चाहिँ फिजिसियन एमडी गरिसकेपछि फेरि 3 वर्षको कोर्स छ डिएम। जस्तै डिएम कार्डियोलोजी होइन कार्डियक सर्जरीलाई एमसिएच भन्छ त्यो पनि सबै नेपालभित्रै छ। जस्तै मैले यो सारी अस्ति मात्रै त्यो जाँच लिएको 3 जना डिएमकोहरूलाई होइन। हामी कहाँ यो 8औं ब्याच र निस्किसक्यो होइन। 2टा फेरि 10औं ब्याच होइन। त्यस कारण यी हामीले गरेको प्रडक्सनहरू नै अहिले चाहिँ नेपालभरि होइन। कोही चाहिँ विराटनगरमा नोबेल हस्पिटलमा सरसेवा गरिरहेछ, कोही चाहिँ पोखरामा, कोही चाहिँ नेपालगञ्जमा, कोही लुम्बिनीमा होइन। हाम्रै स्टुडेन्टहरूले होइन अहिले चाहिँ सबै चाहिँ सेवा पुर्याइरहेको। मुटु सम्बन्धी बिरामीहरू चाहिँ कतिको सचेत पाउनु भएको छ यहाँले होइन? उहाँहरू चाहिँ कस्तो अवस्था भएपछि आउनुहुन्छ त? होइन सबभन्दा चाहिँ दुःख लाग्ने कुरा के छ भने मैले भर्खर उपचारको बारेमा सबै यहाँ हुन्छ भनेर भन्यो होइन। तर सबभन्दा कमी के छ भने त्यो जुन हेल्थ एजुकेसन हुन त अहिले त पहिलाभन्दा धेरै बढिसक्यो होइन। अघि हामीले सुरुमा कुरा गरेको यो हाई ब्लड प्रेसर उच्च रक्तचाप होइन। कति मान्छेहरू चाहिँ राम्रो सचेतना नभइकन होइन मान्छे चाहिँ एउटा दिनको 10 रुपियाँको औषधि
खानु नखाएर होइन कतिले चेकै गर्दैन अनि त्यस कारण चाहिँ सबैले ब्लड प्रेसर चेक गर्नुपर्छ पहिला जस्तो चाहिँ 40 वर्ष सबैले रेगुलरली 20 वर्षपछि नि चेक गर्नुपर्छ होइन र कतिले चाहिँ बुझ्दैन होइन औषधि खानुपर्छ होइन औषधि नखाएर होइन डाक्टरले दिएको औषधि छोड्नेहरू त यहाँ त एकदमै धेरै छ कसैले यसलाई चाहिँ एकदम सिम्पली लिइदिन्छ यसले ज्यानै जान्छ भनेर लिइदिन्छ होइन जस्तै यो हार्ट एट्याक सम्बन्धी पनि होइन अब छाती दुखेपछि कतिले चाहिँ यसलाई चाहिँ इजिली यो ग्यास्ट्रिक भयो एउटा मेरो बिरामी चाहिँ पहिला रङ्गिला फिल्ममा आएको बेलामा ग्यास त्यहाँ उसको छाती दुख्यो उसले त अब ग्यास्ट्रिक भयो भनेर उसले चाहिँ औषधि खायो अनि फिल्म हेर्न सके आएको बेलामा चाहिँ कोल्याप्स स्टेटमा होइन त्यसकारण चाहिँ यो चिज चाहिँ टाइममा डाक्टरले भनेको त टाइममा आएपछि पो बचाउने होइन अब यो हार्ट एट्याक पनि कति मान्छे चाहिँ अब चाहिँ एउटा मान्छे जस्तो साइकल चढ्दा चाहिँ बेसरी चाहिँ साइकल कुदाएको त्यही हार्ट एट्याक भयो होइन त्यसकारण चाहिँ यो चिज चाहिँ छाती भारी हुनासाथ चेकअप गर्ने रिङ्गटो लागेपछि चेकअप गर्ने होइन यिनीहरू सबै चाहिँ अब रेगुलरली चाहिँ मतलब यो हेल्थ एजुकेसन होइन हेल्थ एजुकेसनलाई प्रमोट गर्नुपर्छ त्यस कारण हामीहरू बिचबिचमा होइन खालि काठमाडौँमा मात्रै नगइकन विकट नेपालको विकट ठाउँहरूमा गएर क्याम्प गरिरहेको छु होइन कहिले जुम्लामा गएर कहिले चाहिँ जाजरकोट गएर होइन त्यस कारण गाउँको मान्छेहरूले त थाहा हुँदैन अब गाउँमा फेरि चाहिँ यो फेसिलिटी पनि हुँदैन होइन त्यहाँ हामीले क्याम्प गरेर उनीहरूलाई होइन अनि अपरेसन गर्नुपर्ने के गर्नुपर्ने हामीले लिएर आउँछौँ कतिलाई लिएर आएर हाम्रो हस्पिटलमा फ्री ट्रिटमेन्ट गर्ने त्यो हेल्प गर्ने जस्तै हाम्रो हार्टनेट नेपाल भन्ने छ त्यसमा चाहिँ मुटु सम्बन्धित संस्थाहरू 20-25वटा संस्थाहरू छन् होइन अब जस्तै एउटामा चाहिँ जयन्ती ट्रस्ट भन्ने छ होइन त्यसले पनि मतलब धेरै हेल्प गरिरहेछ होइन त्यसकारण चाहिँ कति समयमा जानुहुन्छ त यो गाउँमा चाहिँ हजुरहरू जस्तै हाम्रो हस्पिटलले चाहिँ वर्षमा 6-7वटा क्याम्पहरू होइन 6-7 टोली नै जान्छौँ हामीहरू चाहिँ 20-25 जना टोली नै गएर त्यो गरिरहेको छ भनेपछि त्यो ठाउँबाट लिएर आएर आफ्नो उपचार लिएर आएर आफ्नो ठाउँमा जस्तै कतिपय अवस्थामा नि डाक्टर साहब बिरामीहरूलाई मुटुका बिरामीहरूलाई पनि होइन कति समयमा चाहिँ जाने भनेर कतिपय चेकअप गराउने भनेर थाहा पनि हुँदैन होइन कतिपयले चाहिँ भनेको पनि बिर्सिनुहुन्छ कतिपयले व्यवस्था पनि गर्नुहुन्छ होइन वास्तवमा ठ्याक्कै कति समयमा चाहिँ मुटुका बिरामीहरूले अनिवार्य रूपमा चेक जाँच गराउनै पर्छ अनि यो चिज चाहिँ कसो भने मुटुका बिरामी भने चाहिँ मुटुका थुप्रै छन् होइन एउटा चिज चाहिँ हामीले के गर्नुपर्छ भने सिम्पल साधारण ब्लड प्रेसरको बिरामी होइन आयो भने धेरै जसो डाक्टरहरूले के गर्छ भने एकदम हुल हुन्छ ओपिडीमा प्रेसर हेऱ्यो यो औषधि लेख्यो बोल्न पनि बोल्दैन अनि बिरामीले बुझ्दैन त्यो बिरामीहरूलाई जस्तै चाहिँ हरेक पेसेन्टलाई उनीहरूलाई टाइम दिएर होइन उनीहरूलाई राम्रोसँग होइन हाम्रो त जोकै छन् डाक्टरको ह्यान्डराइटिङ भनेर नबुझ्ने गरिकन होइन उनीहरूलाई चाहिँ क्लियरली होइन जस्तै मैले बिरामी हेर्दाखेरि औषधि दिनको 1 चक्का खाने होइन भनेर चाहिँ उनीहरूलाई राम्रोसँग एक्सप्लेन गरेर अनि पछि फलोअप गर्ने होइन फलोअप भनेको त मतलब चाहिँ युजली प्रेसरकै बिरामी आयो भनेपछि हामीले चाहिँ 1 महिनापछि बोलाउँछ त्यसपछि रेगुलरली उनीहरूको कन्ट्रोल भइसकेपछि एटलिस्ट वर्षमा एकपल्ट कति बिरामीहरू 20 वर्षपछि मलाई ठिक छ किन आएको भन्दाखेरि त्यो औषधि पाएन होइन कुनै चाहिँ कम्प्लिकेसन भएर होइन उनीहरूलाई इयरली चाहिँ फलो वर्षमा एकपल्ट सबै चेकअप गर्नै पर्छ होइन बिचमा त्यस्तो केही अप्ठ्यारो भयो भने तुरन्तै आउनु भनेर डाक्टरको मुखले भनेर पठाउनुपर्छ कति डाक्टर बोल्दैन खुरुक्क चाहिँ लेखेर पठायो होइन उनीहरूलाई कुरा गरेर एक्सप्लेन गरेर होइन पठाउनुपर्छ धेरै मतलब चाहिँ के हुन्छ भने हामी कहाँ यति इग्नोरेन्स छ होइन अब के औषधि खाइरहेको होइन ठुल्ठुला मान्छेहरू होइन 1 महिना अगाडि होइन अब डाक्टर बाबुराम भट्टराई मेरो साथी पनि हो होइन एउटै औषधि उहाँले 20 वर्ष खाइरहेछ अनि तपाईँले के औषधि खाएको भन्दाखेरि हिसिला के खाएको अनि मैले भने कि तपाईँहरू के पिएचडी गरेको डाक्टरहरू देश चलाउने प्रधानमन्त्री हुने आफूले एउटा के औषधि खाएको थाहा पाउनु पर्दैन थाहा छैन भने टक्कै एउटा चाहिँ
फोटो एउटा खिचेर राखेको हुन्छ होइन मोबाइलबाट होइन त्यो मतलबै गर्दैन कतिले चाहिँ मैले आज औषधि बिर्सिदिने औषधि बिर्सिएर अनि पछि कम्प्लिकेसन हुने है अनि म सधैँ भन्ने गर्छु हाम्रै अहिलेको प्रधानमन्त्रीलाई धेरै वर्ष 30 देखि मैले हेरिरहेको बिचमा एकपल्ट खुट्टा अलिकति स्वेलिङ भयो भनेर मगाए आयो होइन अनि मैले यो चाहिँ औषधिले गरेर पनि हुन्छ कुनै कुनै या किडनीको के हो तपाईँ यो जाँच गरेर आउनुहोस् भनेर भने होइन आउनु भएन 1 वर्षपछि रिपोर्ट लिएर आयो मलाई कसैले रिपोर्ट पठायो किडनी फेल भइसक्यो अब त्यसको परिणाममा यो दुईपल्ट ट्रान्सप्लान्ट गर्नु पर्यो नि सानो चिजले होइन सानो चिजले चाहिँ मतलब चाहिँ यस्तो चिज हामीले चाहिँ एन्जियोप्लास्टी गर्ने यो गर्ने कार्डियक सर्जरी गर्ने यो गर्ने त आफ्नै ठाउँमा छ होइन तर यो चाहिँ कति कुरा चाहिँ बिरामीको नेग्लिजेन्स पनि हो होइन कति चाहिँ डाक्टरको नेग्लिजेन्स हार्ट एट्याकका बिरामीहरूले विशेष गरेर चाहिँ होइन एकदमै ध्यान दिनुपर्ने कुराहरू चाहिँ के हुन सक्छन् त अब ध्यान एक त हुनै नदिनको लागि त्योसँग सम्बन्धित रोग हुनै नदिनको लागि भइसकेपछि पनि त्यसबाट बच्नको लागि होइन कति चिजहरू हामीले प्रिभेन्सन गर्न सक्छौँ होइन कति चिज प्रिभेन्सन गर्न गाह्रो पनि हुन्छ जस्तै मैले भने हाई ब्लड प्रेसर भन्ने अब प्रिभेन्सन गर्न खोज्दा भने बाउआमाले मैले भने बाउआमाले दिएको सम्पत्ति हो यो डायबिटिज भयो यो भयो होइन तर यसलाई चाहिँ हामीले सुरुदेखि नै होइन अब म सधैँ यो प्रिभेन्सनको लागि मेरो फर्मुला के भन्छु भने चाहिँ मुटु भने के हो मायाको केन्द्र होइन यसलाई हामीले चाहिँ एकदम मैले तपाईँलाई एकदम मन पराउँछ भने के हुन्छ डियर होइन तपाईँको नाम लिएर डियर भन्छु होइन यसको मुटुलाई बचाउनलाई डियर डी भनेको डाइट होइन डाइटको कुरा गऱ्यो भने 1 घन्टै लाग्छ डाइट होइन ई भनेको एक्सर्साइज होइन अब ए भनेको चाहिँ एडिक्सन फ्रीमा चाहिँ चुरोट नखाने सकेसम्म रक्सी पनि नखाने आर भनेको रिल्याक्सेसन अब कसरी रिल्याक्स गर्ने नि भन्दाखेरि यसमा पनि क्वेसन टन्न खाएर पनि मान्छेहरूले रिल्याक्स गर्छ होइन टन्न सुतेर पनि रिल्याक्स गर्छ टन्न पिएर पनि रिल्याक्स गर्छ यो 3टा चिज छोडेर यो 3टा चिज छोडेर अरू जे गर्न मन लाग्छ होइन मान्छे खुसी हुनुपर्छ होइन खुसी हुनलाई चाहिँ मान्छेले चाहिँ होइन अब खुसी हुनलाई योगै गर्नुपर्छ भन्ने पनि छैन खुसी हुनलाई चाहिँ अब म्युजिक सुने हुन्छ गफ गरे हुन्छ होइन डान्स गरे भयो जे यो चिज खुसी हुनुपर्छ होइन सधैँ चाहिँ अनि म अलिकति होइन बिरामी हेर्दाखेरि अलिकति म लिबरल छु होइन एउटा 90 वर्षको बुढोले मलाई के भने अलिकति म छोइला खानुहुन्छ अलिकति ऐला खानुहुन्छ भने अनि मैले हुन्छ वाह खानुहोस् छोइला पनि खानुहोस् ऐला पनि अलिअलि खानुहोस् 90 वर्ष पुगिसक्यो अनि छोराहरूले त मलाई खानै दिन्न भने म के भन्छु भने डाक्टरको काम बिरामीलाई हेल्दी बनाउने मात्रै होइन बिरामीलाई ह्याप्पी पनि बनाउनु पर्छ नि होइन खाने पिने कुजमा म के भन्छु संसारमा बिख भनेको पनि छैन अमृत भनेको पनि छैन होइन त्यही चिज बढी खायो भने चाहिँ बिख हुन्छ त्यही चिज ठिक खायो भने अमृत हुन्छ सबै खानुहुन्छ भन्छु म एउटा चाहिँ चुरोट छोडेर सबै खानुहुन्छ चुरोट चाहिँ एउटा पफ पनि खानुहुन्न होइन अघि मैले भने डाइट अब एक्सर्साइज भने होइन अब डाइटमा अहिले एउटा चिज मैले भन्नै पर्ने धेरै अब हामीले पहिला चाहिँ के खानुहुन्छ भनेर सोध्छ हाम्रो बिरामीले 90% त खानाकै सोध्छ अनि पहिला हामीले भन्ने रेड मिट नखानु अन्डाको पहेँलो भाग नखानु यो नखानु भन्छ नि अहिले अलिकति कन्सेप्ट चेन्ज भएछ अन्डा पहिला जस्तो अन्डा खानुहुन्न भन्ने छैन अहिले चाहिँ भने तपाईँले दिनको एउटा अन्डा पहेँलो सहित खान सक्छ त्यसले बेफाइदा चाहिँ त्यसले चाहिँ गर्दैन त्यसले होइन अब जस्तै अब रक्सीको कुरा आयो रक्सी चाहिँ अब खानुहुन्छ भने डाक्टरले भन्नु भएन होइन चुरोट चाहिँ खानै हुन्न अब रक्सी चाहिँ मतलब चाहिँ अलिअलि खाएर चाहिँ बेफाइदा छैन होइन तर त्यो भनेर फेरि अलिअलि भनेर चाहिँ मान्छेले होइन एउटा बिरामीलाई मैले दिनको 1 पेक खाए हुन्छ भनेको 10 दिनपछि उसको स्वास्नीले फोन गरेर कस्तो डाक्टर तपाईँ भने अनि के भयो भन्दाखेरि मेरो बुढोले त 10 दिनपछि 10 पेक एकैपल्ट खाइदियो अनि किनभने 1 पेक बचाएर राखेको कसले भने डाक्टर अरुण सामीले भन्नु त्यस कारण चाहिँ त्यो मान्छेलाई होइन सकेसम्म नखाने होइन चुरोट त हुनै हुन्न
होइन छुरट्ट हुँदै भनेर यहाँ डाइट भयो एक्सर्साइजमा धेरै एक्सर्साइज गर्नु पर्दैन यो हाम्रो वर्ल्ड हार्ट फेडरेसनले नि मतलब एक्सर्साइज तपाईँले दिनको 30 मिनट हप्तामा 5 पल्ट गए पुग्छ 30 मिनट भनेको होइन मर्निङ वाक त्यो होइन म आजकल के भन्छु मर्निङ वाक नगर्नु भन्छु म किनभने यस्तो पोल्युसन छ अहिले त डेन्जर छ नि मर्निङ वाक पोल्युसन छ त्यहाँ पछाडि गाडीले हान्देला कि त्यहाँ स्वयम्भू गयो भने बाँदर आउला कि होइन घरमै वाक गर्ने जस्तै मैले होइन अब मैले यो मोबाइल बोक्छु होइन अब यो मोबाइलमा मैले म कति पाइला हिँडेँ भनेर यसमा रेकर्ड छ होइन दिनको 10,000 हिँड्ने नसक्नेले 6,000 होइन अनिवार्य होइन घरमा काम गर्नेहरूले होइन घरको कामले नभ्याउने होइन हाउसवाइफहरू यिनीहरूले त घरभित्रै यो खल्तीमा राखिराख्यो भने त यति पाइला भनेर रेकर्ड भइहाल्छ नि यो जुन कन्भेन्सनल मर्निङ वाक भनेर अहिले त एकदम हुँदैन अहिले डेन्जरस अहिले चाहिँ अहिले यति पोल्युसन छ होइन त्यो त मर्निङ वाक जानु भनेको त अहिले त चुरोट खाने जस्तै हो। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ, त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मुर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। नमस्ते, म डाक्टर विजेश राज घिमिरे, क्यान्सर रोग विशेषज्ञ। म यहाँहरूलाई आज हाम्रो क्यान्सर र कोभिडको बारेमा केही भन्न गइरहेको छु। यहाँहरूलाई थाहै छ हामी यो क्यान्सर बिरामीहरूमा हाम्रो रोगसँग लड्ने क्षमताहरू अलिक कम भएको हुनाले यो हाम्रो कोभिड या यो रोग चाहिँ उहाँहरूलाई केही गरी भइहाल्यो भने चाहिँ अलिकति जटिल रूपमा जान सक्ने र ज्यान पनि जान सक्ने किसिमबाट अगाडि बढ्न सक्ने भएको हुनाले हामीले चाहिँ क्यान्सर रोगको बिरामीहरूलाई चाहिँ यसबाट बच्न र यसबाट सावधानी अपनाउन चाहिँ एकदमै धेरै नै जरुरी छ। त्यसैले गर्दाखेरि म यहाँहरू सबैलाई अरूहरूले त सबैले गर्नु नै पर्छ, तर यहाँ क्यान्सर रोगीहरूले चाहिँ र क्यान्सरबाट उपचार गराइरहेका या क्यान्सर लागेर निको भइसकेका बिरामीहरूले चाहिँ यसमा एकदमै नै धेरै याद गर्नुहोला। अर्को कुरा चाहिँ के छ भनेदेखि हामीले अब क्यान्सरको लागि भनेर उपचार गर्नै पर्ने बिरामीहरू जसको लागि चाहिँ हाम्रो अलिक मतलब निको पार्न सकिने खालका रोगीहरू चाहिँ क्यान्सरको उपचारमा आउनलाई एकदम जरुरी छ। कोरोनाकै बिचमा पनि हामीले उपचार दिइरहेका छौँ र यसमा चाहिँ कि यहाँहरू आत्तिनु पर्दैन, हामीले सबै हाम्रो आफ्नो प्रिकसनहरू लिएर उपचार गरि नै रहेका छौँ। तर पनि अब धेरै बिरामीहरू चाहिँ यहाँ के भन्छ क्यान्सरको अब उपचार सकिसकेर जेनरल फलोअपमा या कुनै जरुरी नभइकन पनि हस्पिटल कहिलेकाहीँ फाटाफुट्टा आउने गर्नु भएको छ। उहाँहरूलाई हामी के भन्न चाहन्छौँ भने जरुरी भएमा मात्रै हस्पिटल आइदिनु होला, होइन भने चाहिँ हामी सबैलाई मोबाइलबाट या अरू कुनै माध्यमबाट चाहिँ फोन गरेर अथवा हामीले उहाँहरूलाई यहाँ परामर्श दिन सक्छौँ र सबै चाहिएको मान्छे चाहिँ क्यान्सर उपचारमा आउनु होला, जरुरी पनि छ। तर नचाहिएका मान्छेहरू चाहिँ घरमै बस्नु होला र पर्नु पर्यो भनेदेखि चाहिँ डाक्टरसँग चाहिँ अरू माध्यमबाट चाहिँ हामीलाई सम्पर्क गर्नु होला। दर्शकबिन कार्यक्रममा फेरि पनि हार्दिक स्वागत छ। एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटाहरीमा यो कार्यक्रम यहाँहरूले हेर्दै आउनुभएको छ हरेक दिन, अनि सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ, हेर्दै आउनुभएको छ। विस्तृत जानकारी अहिले अन्तिममा प्रस्तुत गरौँला। अहिले भने जीवनशैलीको कुरा गरौँ। हामीले विभिन्न सेगमेन्ट बनाएर कार्यक्रममा प्रस्तुत गर्ने गऱ्यौँ, जहाँ कुराकानी पनि हुन्छन्, जहाँ रिपोर्टहरू हुन्छन्, केही नीति निर्माण तहका कुरा हुन्छन्, तर धेरै जसो भने दैनिक जीवनमा आइपर्ने समस्याका समाधानका उपाय हुन्छन्। तीमध्ये यी धेरैवटा सेगमेन्टहरूमध्ये यहाँले अत्यन्तै मन पराएका केही सेगमेन्टलाई हामीले प्राथमिकतामा राखेर धेरै जसो प्रस्तुत गर्ने गरेका छौँ। तीमध्येको एउटा सेगमेन्ट हो मेरो जीवनशैली, जुन अवधिको हिसाबले छोटो हुन्छ तर निकै महत्त्वपूर्ण हुने गर्छ।
अर्थात् कोही विज्ञले हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, कस्तो हुनु ठिक हो भनेर यहाँ सुझाव दिनुहुन्छ र त्यो हामी जस्ताको तस्तै प्रस्तुत गर्ने गर्छौँ। यहाँहरूकै प्रतिक्रियाको आधारमा र सुझावको आधारमा हामीले त्यो सेगमेन्टलाई निरन्तरता दिएका छौँ। अब एकैछिन त्यही सेगमेन्ट प्रस्तुत गर्दैछौँ। एकजना विज्ञ हामीलाई सुझावहरू प्रदान गर्दै हुनुहुन्छ। नमस्ते, म डाक्टर गोपाल रमन शर्मा। म कन्सल्टेन्ट न्युरोसर्जन र म नेपाल मेडिसिटी हस्पिटलमा काम गर्छु र आफूलाई एकदम स्वस्थ राख्नको लागि हामीले चाहिँ थुप्रै कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। एउटा चाहिँ हामीले चाहिँ दैनिक रूपमा व्यायामहरू गर्नुपर्छ। सके एक्सर्साइज ट्रेडमिलहरू युज गर्नुहोस्, सकिँदैन भने चाहिँ हिँड्ने 1-1.5 घन्टा हिँड्नु पर्यो बिहान बेलुका जतिखेर सकिन्छ। अनि भर्याङ चढ्ने है, लिफ्टहरू नचढ्ने। अनि अरू कुरा चाहिँ खानपिनमा हामीले चाहिँ अलिकति ध्यान दिनुपर्ने के छ भने रेड मिट भएको खानेकुराहरू खानु भएन। हामीले चाहिँ सागसब्जीमा बेसी ध्यान दिनु पर्यो। माछाहरू खान सकिन्छ र स्मोकिङ, अल्कोहलहरू यिनीहरूबाट चाहिँ बन्देज गर्नु पर्यो यिनीहरूलाई। हामीले धेरै फ्याटी कुराहरू खानु भएन र हामीले वेट बढ्न दिनु हुँदैन। वेट धेरै बढ्दाखेरि पनि ब्लड प्रेसर हाई हुने, सुगर हाई हुने सम्भावना धेरै हुन्छ। त्यसकारण चाहिँ यी कुराहरूलाई चाहिँ हामीले ध्यान दियौँ भने हाम्रो चाहिँ जीवन अलिकति स्वस्थ हुन्छ, रोग चाँडो लाग्दैन र हामीले चाहिँ बेला बेलामा चाहिँ नर्मल टेस्टहरू, ब्लड सुगरहरू, ब्लड प्रेसरहरू चेक गराइराख्नुपर्छ र एटलिस्ट 6 महिनामा एकचोटि सकिन्छ भने डक्टरकोमा गएर चाहिँ बेसिक हेल्थ चेकअपहरू गराउँदा राम्रो हुन्छ। एउटा चाहिँ न्युरोसर्जिकल एकदमै कमन चाहिँ समस्या चाहिँ स्ट्रोक हो, जसलाई चाहिँ हामी चाहिँ ब्रेन एट्याक पनि भन्छौँ, हार्ट एट्याक जस्तै। यो चाहिँ के छ भने 85% चाहिँ इस्केमिक स्ट्रोक र 15% चाहिँ हेमोरेजिक स्ट्रोक हुन्छ र यो दुवैलाई मिसाएर हामी चाहिँ ब्रेन एट्याक अथवा चाहिँ स्ट्रोक भन्छौँ। अब यसका प्रमुख कारणहरू चाहिँ उमेरको कारणले, जति उमेर बढ्दै गयो स्ट्रोक हुने सम्भावना त्यत्तिकै हुन्छ। जति मोटो जिउ भयो त्यति स्ट्रोक हुने सम्भावना हुन्छ र त्यस पछाडि ब्लड प्रेसर हाई हुनु भएन, कोलेस्ट्रोल लेभल हाई हुनु भएन र अनि सुगर पनि हाई भयो भने चाहिँ स्ट्रोक हुने सम्भावना धेरै हुन्छ। र स्ट्रोक हुने बित्तिकै हामीले चाहिँ कसरी थाहा पाउने भन्ने कुरा हुन्छ। स्ट्रोकको लागि चाहिँ यदि तपाईलाई असामान्य रूपमा टाउको दुख्न थाल्यो, उल्टी हुन थाल्यो, प्यारालाइसिसको लक्षण देखा पर्न थाल्यो र कहिलेकाहीँ छारे रोग जस्तो लक्षण देखा पर्न थाल्यो, बोल्नलाई गाह्रो भयो, हातखुट्टाहरू चाहिँ अलिकति झमझमाउन थाल्यो र ब्लड प्रेसर नाप्दाखेरि अलिकति हायर साइडमा छ भने त्यो अवस्थामा चाहिँ प्यारालाइसिस स्ट्रोक हुन लाग्यो भन्ने चाहिँ हामीले चाहिँ शङ्का गर्न सकिन्छ र त्यो अवस्थामा चाहिँ तुरुन्त नजिकको डक्टरहरू, न्युरोलोजिस्ट, न्युरोसर्जन जो भेटिन्छ उहाँहरूसँग चाहिँ सम्पर्क गरेर चाहिँ हामीले चाहिँ उपचार गर्नुपर्छ। अब यो स्ट्रोकबाट कसरी जोगिने भन्ने कुरामा चाहिँ के छ भने एउटा चाहिँ उमेरलाई त हामीले केही गर्न सक्दैनौँ, त्यो नेचुरल प्रोसेस हो। ब्लड प्रेसरलाई हामीले कन्ट्रोलमा राख्नुपर्छ, सुगरलाई हामीले कन्ट्रोलमा राख्नुपर्छ, कोलेस्ट्रोल लेभल बढ्न दिनु भएन, फिजिकल एक्सर्साइज सधैँ गरिराख्नु पर्यो र खानपिनमा चाहिँ अब तेल घिउ भएको खानेकुराहरू कम खानु पर्यो। सागसब्जीहरूमा चाहिँ धेरै, फलफुलमा धेरै ध्यान दिनु पर्यो। अनि त्यस्तै चाहिँ माछा प्रयोग गर्न सकिन्छ। माछा रेड मिट भन्दा माछा खाँदाखेरि अलिकति चाहिँ कोलेस्ट्रोल लेभल बढ्न दिँदैन र हामीले चाहिँ एक्सर्साइजहरू सधैँ गरिराख्नु पर्यो, सफा सुग्घर रहनु पर्यो, पर्सनल हाइजिनहरू सधैँ मेन्टेन गर्नु पर्यो, जङ्क फुडहरू खानु भएन, रेस्टुरेन्टमा धेरै जानु भएन र वाइन बियरहरू, स्मोकिङहरूको चाहिँ यदि लत छ भने त्यसलाई पनि बन्द गर्नु पर्यो। यो सबै कुराहरूमा चाहिँ हामीले ध्यान दियौँ भने केही हदसम्म चाहिँ स्ट्रोकलाई चाहिँ हामीले चाहिँ प्रिभेन्सन रोक्न सक्छौँ। नमस्ते, म डाक्टर सरिना राज भण्डारी। म चाहिँ ENT अथवा नाक कान घाँटीको सर्जन र फेसियल प्लास्टिक सर्जन हो। यो चिसोको मौसममा, यो सिजनमा चाहिँ मान्छेहरूलाई चाहिँ थुप्रो प्रब्लमहरू आउँछन्, जस्तै रुगाखोकी,
स्निजिङहरू हुने, नाकबाट पानी बग्ने, नाक बन्द हुने, त्यो सँगसँगै घाँटीको प्रब्लमहरू जस्तै घाँटी खसखसाउने, खोकी लाग्ने, सुक्खा खोकी लाग्ने प्रब्लमहरू हुन्छन्। त्यसमाथि अहिले कोभिडको एरा पनि छ, इट्स अ भेरी डिफिकल्ट टाइम। त्यही कारणले गर्दा चाहिँ तपाईँहरूले यो मौसममा चाहिँ अभोइड गर्नुपर्ने कुराहरू चिसो कुराहरू, स्मोकिङ गर्नुहुन्छ भने प्लिज त्यो पनि अलिकति कन्ट्रोल गर्नु अथवा छोड्नु होला। अनि खानपानमा पनि चिल्लो, पिरो, अमिलोहरू चाहिँ अलिकति कम गर्नुहोस् सो द्याट तपाईँको घाँटीको प्रब्लम पनि धेरै नहोस्। अनि मास्क चाहिँ अनिवार्य रूपमा प्लिज लगाउनु होला, त्यो चाहिँ हाम्रो एकदमै सेफ्टी प्रिकसन नै हो। मास्क पनि तपाईँहरूले त्यो कपडाको मास्क र भाल्भको मास्क भन्दा पनि सर्जिकल मास्क लाउनु भयो भने त्यो एकदमै बेटर छ। अनि तपाईँको यो रुगाखोकीको लागि चाहिँ अब मोस्ट मान्छेहरूलाई चाहिँ कोभिड नै हो कि भनेर पनि डर लाग्छन्, बट देन यो चाहिँ सिजन एकदमै कमन हो रुगाखोकीको लागि। त्यही कारणले रुगाखोकी नहोस् भनेर तातो पानीको बाफ लिने, मनतातो पानी खाने, नुन पानीले कुल्ला गर्ने, तिनीहरू पनि गर्न सक्नुहुन्छ। बट देन प्लिज स्टे सेफ। हजुरहरूलाई कोभिडकै शङ्का छ, त्यसको ज्वरो आइरहेछ, तपाईँहरूलाई नाकबाट स्मेल आएन, खानाको टेस्ट आएन भने तपाईँलाई कोभिड टेस्ट गर्दा पनि केही फरक पर्दैन। नेगेटिभ आयो भने राम्रै हो, पोजिटिभ आयो भने त्यही अनुसार हामी तपाईँहरूको ट्रिटमेन्ट गर्छौँ। बट देन मान्छेहरूलाई चाहिँ यो कोभिडको टेस्ट गर्ने र भनेर मान्छेहरू चाहिँ धेरै तर्सिन्छन् आजकल, त्यस्तो चाहिँ नसोच्नु होला। कोभिड टेस्ट गर्नुभएको पनि राम्रै हो। अनि घाँटीको लागि चाहिँ मोस्टली तपाईँको घाँटीमा केही अड्किने त्यस्तो प्रब्लमहरू छ भने सिधै मेडिकलमा गएर एन्टिबायोटिक चाहिँ नलिनु होला है। अब एकपल्ट डक्टरसँग सल्लाह लिएर एलर्जीको कारणले हो कि ग्यास्ट्रिकको कारणले हो कि साँच्चै नै इन्फेक्सन नै हो त्यो बुझेर मात्र मेडिसिन्स लिनु होला। नमस्कार, आज म यहाँहरूलाई नवजात शिशु स्याहार सम्बन्धी जानकारी दिन आएकी छु। शिशु जन्मेको 1 घण्टाभित्र आमाको बिगौती दुध खुवाउनु पर्छ। शिशुलाई 6 महिनासम्म पूर्ण स्तनपान गराउनुपर्छ। आमाको दुधमा शिशुलाई चाहिने जति पानी भएको हुनाले पानी पनि खुवाउनु पर्दैन। बालबालिकालाई 2 वर्षसम्म पूरा खानाको सँगसँगै आमाको दुध पनि खुवाउनु पर्छ। शिशुले चाहेको जुनसुकै बेला पनि स्तनपान गराउनु पर्छ। कम्तीमा पनि दिनमा 10-12 पटक खुवाउनु पर्छ। शिशुलाई जन्मेको 24 घण्टापछि मात्र नुहाउनु पर्छ र नुहाउँदा पनि मनतातो पानीले नुहाई तुरन्त सफा, नरम र उभानो कपडाले राम्रोसँग पुछी न्यानो गरी राख्नुपर्छ। शिशुको नाभि सधैँ सफा र सुक्खा राख्नुपर्छ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। किन लखडा तिमीहरूले कुकुरलाई? ऊ त्यहाँ नारायणलाई कुकुरले टोक्यो। ओहो, साउन पानी लिएर आऊ त छिटो छिटो या। नारायण बाबु, काँटोको कुकुरले। कुकुर हेर्नुस् न। ए साउन पानी छिटो ल्याउनु दौडा। कसको कुकुर रहेछ? खै टोकेर भाग्यो। भुसिया हो कि? कुकुर साउन पानी। ल्याउ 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 ल्याउ। कुनै पनि कुकुरले टोक्यो भने 5 मिनेटसम्म साबुन पानीले सफा गर्नुपर्छ। चिनेको वा पालिया कुकुर हो भने 10 दिनसम्म हेर्नुपर्छ। 10 दिनभित्र त्यो कुकुर मर्यो वा हरायो भने तुरुन्त इन्जेक्सन लाउनुपर्छ।
होइन गुरु, कहाँ खोज्नु त्यो कुकुरलाई मैले? यस्तो बेला तुरुन्त अस्पताल जानुपर्छ। हिँडे जाउँ, उठाऊ। ठिक गर्नुभयो। अझ औला, गाला, टाउको, घाँटीमा टोकेको भए त झन् बढी खतरा हुन्थ्यो। अब आत्तिनु पर्दैन, नछुटाइकन भ्याक्सिन लिनुहोस्, केही हुन्न। रेबिज लाग्यो भने कस्तो लक्षण देखिन्छ डाक्टर साहब? रेबिज लागेपछि पानीदेखि डराउने, थुकिरहने, कराउने हुन्छ। हेर्नुहोस्, रेबिज लागेपछि उपचार हुँदैन, त्यसैले कुकुरले टोकेपछि समयमै रेबिजको भ्याक्सिन लिएमा सजिलै बच्न सकिन्छ। काकी कता हिँड्नु भएको? रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो, औषधि लिन हिँडेँ कि म त। हो, म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषध किनेर खाकी थिएँ। मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि, किन जानु पर्यो र? हिँड्नुहोस्, मसँग औषध लिएर जानु होला। ल जाऊ। कहाँ जाने कुरा हुँदैछ? बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन जान लागी। कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्। तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 985112 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। दर्शकवृन्द, समय सकिन आँट्यो। अब एकैछिनमा हामी बिदा माग्छौँ। भोलि फेरि आउँछौँ। आजकै समयमा दैनिक कार्यक्रम हो एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटहरीका पर्दाहरूमा यो कार्यक्रम हेर्न सक्नुहुन्छ। हरेक दिन फरक फरक समयमा युट्युबमा हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको मोबाइल एप्समा हेर्न सक्नुहुन्छ, वेबसाइटमा हेर्न सक्नुहुन्छ। त्यसै गरी फेसबुक पेजमा पनि हेर्न सक्नुहुन्छ। नेपाल टेलिभिजनको फेसबुक पेजमा हरेक दिन साँझ 5 देखि 6 बजेसम्म हामी यो कार्यक्रम प्रत्यक्ष नै प्रस्तुत गर्ने गर्छौँ। आफूलाई अनुकूल परेको समयमा हेरेर सेयर पनि गर्न सक्नुहुन्छ। अनि कार्यक्रम कस्तो लाग्छ, सल्लाह, प्रतिक्रिया, सुझाव पठाउँदै गर्नुहोला। स्वास्थ्य सम्बन्धी कुनै जिज्ञासा छन्, प्रश्न छन् भने पनि हामीलाई पठाउनुहोला। हामी तिनलाई सम्बोधन गर्नेछौँ। त्यही अनुसारका विज्ञहरू छनौट गर्नेछौँ र यहाँ प्रश्नहरू सोध्नेछौँ अनि सामग्री प्रस्तुत गर्नेछौँ। आफ्नो नाम भन्न चाहनुहुन्न भने त्यो स्वतन्त्रता पनि यहाँहरूलाई हामीले प्रदान गरेका छौँ। नाम गोप्य राखिनेछ। त्यसका लागि हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ, एसएमएस गर्न सक्नुहुन्छ, भाइबर गर्न सक्नुहुन्छ, इमेल पनि गर्न सक्नुहुन्छ। हामीले सम्पूर्ण ठेगानाहरू स्क्रिनमा देखाइरहेका छौँ। आजलाई छुट्टिन्छौँ। भोलि फेरि भेटौँला। शरीरका हरेक अङ्गहरूको महत्त्व उति नै हुन्छ। त्यसकारण गर्दा कुनै पनि अङ्गको विषयमा हेलचेक्राइ नगरौँ। त्यसले भविष्यमा ठुलै खतरा निम्त्याउन सक्छ। समस्याको समाधान खोज्यौँ सुरुमै भने पक्कै पनि भेटिन्छ। कोरोना भाइरसको महामारी अझै पनि गइसकेको छैन। सतर्क बनाऊँ र सरकारले बनाएका मापदण्डहरू, स्वास्थ्य कर्मीले बनाएका मापदण्डहरू पालना गरौँ। त्यसबाहेक अरू कुनै पनि विकल्प छैन। भोलि भेटौँला। आजलाई छुट्टिन्छौँ। हस्त, नमस्ते।